तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुँदा पुष्पकमल दाहाल प्रचण्डले गरेको प्रतिबद्धता सुशासन हो। तर लुम्बिनी विकास कोषमा विवादास्पद छविका लेहरक्याल लामालाई उपाध्यक्षमा नियुक्त गरेर प्रधानमन्त्रीले प्रतिबद्धता विपरीतको कार्य गरेका छन्। लामा सामान्य विवादमा परेका मात्रै व्यक्ति होइनन्, लुम्बिनीको जुन पवित्रता छ त्यसको ठिक विपरीतका पात्र हुन्। यस्तै लुम्बिनी अहिंसाको प्राय पनि हो। लामा भने बन्दुक बोक्ने मान्छे हुन्। गौतम बुद्धको जन्मस्थलको संरक्षण प्रवर्धन मात्रै कोषको काम होइन, समग्र बौद्ध गार्मीको हित गर्ने पनि काम हो। तर बुद्धले भनेको पञ्चशीलको सिद्धान्त विपरीतको व्यवहार भएका व्यक्तिलाई नै त्यसको जिम्मा दिएको छ। अब उनले लुम्बिनीको साग कति जोगाउन सक्लान् त्यो भने हेर्न बाँकी नै छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। 100 केजी सुन प्रकरणलाई लिएर यति बेला सिङ्गो राजनीतिमाथि नै प्रश्न उठेको छ। विमानस्थलमा त्यति ठूलो सुरक्षा संयन्त्र हुँदा हुँदै पनि सुन कसरी छिर्यो भन्ने विषय पेचिलो बन्दै गएको छ। अहिले यस प्रकरणमा अनुसन्धान गर्ने जिम्मा CIB ले पाएको छ। काठमाडौँको सिना मङ्गलबाट राजस्व अनुसन्धान विभागले बरामद गरेको 100 केजी सुन प्रकरणमा अनुसन्धानलाई लिएर अहिले दलहरूका बीच नै मतभेद देखिएको छ। यस प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारमाथि लगातार प्रश्न उठाइरहेको छ। काठमाडौँको सिनामङ्गलबाट राजस्व अनुसन्धान विभागले बरामद गरेको 100 किलो सुन प्रकरणको अनुसन्धानलाई लिएर दलहरूका बीचमा नै मतभेद देखिएको छ। सुन बरामद भएको 3 हप्ता बितिसक्दा समेत अहिलेसम्म यसको अनुसन्धानको विषय अलमलमै रहेको छ। सत्तारूढ प्रतिपक्षी दलका आफ्नै अडानका कारण यसको अनुसन्धानलाई प्रभावित पार्न खोजिएको संशय पैदा भएको छ। सरकारले अनुसन्धान तीव्र गतिमा भइरहेको र यसलाई जसरी भए पनि टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाइरहँदा उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका विपक्षी दलहरू भने यसमा विश्वस्त हुन सकिरहेका छैनन्। सरकारमा आबद्ध कांग्रेस र माओवादीले भने प्रहरीबाट अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने पक्षमा छन्। सुन प्रकरणको विषयलाई लिएर एमाले लगातार संसद अवरुद्ध गर्दै आएकोमा मंगलबार गृहमन्त्रीको जवाब सुन्न तयार भयो र मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्रीले जवाब दिए। सुन प्रकरणबारे जवाब दिने क्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणको अनुसन्धान CIB लाई नै गर्न दिन आग्रह गरे। विमानस्थलबाट तस्करी भएको क्विन्टल सुन प्रकरणको अनुसन्धान CIB लाई गर्न दिन आग्रह गर्दै गृहमन्त्री श्रेष्ठले संगठित अपराधका अनुसन्धान गर्न 60 दिनको समय हुने र अब CIB ले अनुसन्धानका लागि 35 दिन पाउने उल्लेख गर्दै 35 दिनमा अनुसन्धान सकेर दोषीलाई कानुनी दायरामा ल्याउने बताए। उनले CIB ले अपराधी लुकाउने दोषनियत देखायो भने मात्रै छानबिन समिति बनाउने विषयमा छलफल गर्न सकिने बताएका छन्। विगतमा बनाइएको संसदीय छानबिन समितिले हराएको सुन भेट्टाउन नसकेको र समितिको प्रतिवेदन समेत कार्यान्वयन नभएको भन्दै राज्यको संयन्त्रलाई नै अनुसन्धानको जिम्मेवारी दिनुपर्ने उनको अडान थियो। सरकारले दोषीको पहिचान गरी कारबाही प्रक्रियामा ल्याइ छोड्ने भन्दै त्यसका निमित्त सकारात्मक वातावरण बनाइदिन आग्रह गर्दै गृहमन्त्री श्रेष्ठले भेपमा सुन तस्करी प्रकरणको फाइल आफ्नो टेबलमा आइपुगेको पनि स्पष्ट पारेका थिए। आफू व्यक्ति विशेषलाई जोगाउन नलागेको भन्दै माओवादी केन्द्रकै मान्छे भए पनि दोषी देखिएमा नछाड्ने उनको भनाइ थियो। गृहमन्त्री श्रेष्ठले यतिसम्म प्रतिबद्धता जनाइरहँदा विपक्षी दल भने यो हुन नसक्ने र सुन प्रकरणको अनुसन्धानका लागि छुट्टै समिति बनाउनु पर्ने अडान छोडेको छैन। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले छानबिन समिति बनाउने विषयमा संसदमा भोटिङ गर्न प्रस्ताव गरेका छन्। सुन तस्करी प्रकरणको छानबिन गर्नका लागि छानबिन समिति बनाउनु पर्ने एमालेको माग कायमै रहेको भन्दै सांसद भट्टराईले छानबिन समिति बनाउने र नबनाउने पक्षमा कुराहरू आइरहेकाले संसदमा यसको पक्ष र विपक्षमा भोटिङ गर्न प्रस्ताव गरेका हुन्। समिति नबनाउने पक्षमा बहुमत आएको खण्डमा एमालेले आफ्नो आन्दोलनलाई स्थगन गर्ने पनि उनको भनाइ थियो। उनले गृहमन्त्रीदेखि सम्बन्धित सबै निकायलाई पनि प्रश्न सोध्नुपर्ने र अनुसन्धान गर्नुपर्ने आवश्यकता भएकाले राजनीतिक तहबाटै छानबिन समिति बनाउनु आवश्यक भएको कुरा पटक पटक दोहोर्याएका छन्। अब नेपालमा लगातार भइरहेको सुन तस्करी जसलाई हामी सुनकाण्ड भन्छ त्यस विषयमा हाम्रो पार्टीले उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर कुरा उठाउँदै आएको सबैलाई थाहा छ र पछिल्ला घटनाक्रमले यो उच्च स्तरीय छानबिन समिति किन चाहिने रहेछ भन्ने कुरा थप पुष्टि गरेका छ। राजस्व अनुसन्धान विभागले आफ्नो अनुसन्धानलाई फेरि नेपाल प्रहरीतर्फ पठाइरहेका छ। अब नेपाल प्रहरीले कहाँ पठाउने, त्यसपछि कहाँ पठाउने, किनभने यी सबै एकअर्कासँग जोडिएका निकाय छन् र जोडिएका अङ्ग छन्। नेपाल प्रहरीको कमजोरी नभइकन यो हुने सम्भावनै छैन। राजस्व अनुसन्धान विभागसँग सेटिङ नगरिकन यो सम्भावनै छैन। भन्सारको अयोग्यता नभएको यो हुने नै थियो भनेपछि यी तमाम
संस्थाहरू एक आपसमा जोडिएका छन् र उनीहरूको अयोग्यताले नै यी घटना घटिरहेका छन् भने त्यसमाथि पनि उचित छानबिन गर्दै नेपालमा फेरि पनि यस्तो तस्करी हुन नदिनका निम्ति के खालका कानुनी प्रबन्ध गर्ने नीतिहरू के बनाउने भन्ने सम्बन्धमा उच्च स्तरीय छानबिन समिति नै आवश्यक छ भन्ने हाम्रो पार्टीले उठाएको कुरा आज थप प्रमाणित भएको छ। छानबिन समिति नबनाएसम्म एमाले आफ्नो अडानबाट पछि नहट्ने उनले बताइरहँदा फेरि सत्तारूढ दलकै सांसदले गृहमन्त्री र एमाले राखेको अडान भन्दा फरक प्रस्ताव अघि सारेको छ। सत्तारूढ नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सुन तस्करी प्रकरणको छानबिनका लागि निगरानी राख्ने जिम्मेवारी संसदको राज्य व्यवस्था तथा सुशासन समितिलाई दिनुपर्ने प्रस्ताव अघि सारेका हुन्। सो सुन प्रकरण छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्ष एमालेको अडानमा सत्ता पक्ष सहमत नभइरहेका बेला कांग्रेसका प्रमुख सचेतक लेखकले राज्यका स्थायी निकायलाई छानबिन गर्न दिने तर त्यसका लागि पनि अनुसन्धान गर्न र आवश्यक निर्देशन दिन सक्ने गरी सो कामको जिम्मेवारी राज्य व्यवस्था तथा सुशासन समितिलाई दिन उपयुक्त हुने तर्क गरेका हुन्। संसदीय समितिले सीआईबी लगायतका राज्यका निकायले सो प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउन नसक्ने देखे सोही समितिले नै अनुसन्धानका लागि अर्को छानबिन समिति बनाउन सरकारलाई निर्देशन गर्न सक्ने व्यवस्था पनि गर्न सकिने उनको तर्क छ। वास्तवमा यो सरकार रुमलिएको छैन, अवरोध हुनुहुन्न, संसद सुचारू रूपले चल्नुपर्छ भन्ने विषय त छँदैछ। सँगसँगै दुईटा कुरा उठेको छ। एउटा कुरा के भनेपछि प्रतिपक्षी दलले पहिले जुन सुनको विषय आयो यसका बारेमा बेग्लै आयोग बनाउनुपर्छ, बेग्लै एउटा उच्च स्तरीय आयोग बनाउनुपर्छ भन्ने प्रतिपक्षी दलको माग भयो। सरकारको कुरा के छ त भन्दाखेरि यसमा निरन्तर रूपले काम गर्ने निकायहरूले प्रभावकारी रूपले काम गरिराखेका छन्। त्यसकारण उनीहरूलाई कमजोर हुने अथवा उनीहरूका माथि हस्तक्षेप हुने अथवा उनीहरूलाई इम्बेरेसिङ हुने ढङ्गले काम गर्नुहुन्न भन्ने खालको कुरा अर्को छ। त्यस कारण मलाई एउटा कुरा लाग्छ, मैले आज बालुवाटारको बैठकमा पनि थोरै कुरा उठाएको थिएँ, तर यसो गर्दा हुन्छ भन्ने लाग्छ मलाई। दुईटै धारणाको बिचमा सरकारका जुन स्थायी निकायहरू छन् जस्तो केन्द्रीय जाँच अनुसन्धान ब्युरो लगायतका जुन निकायहरू छन् उनीहरूले काम गरिरहेका अवस्था छ। हङकङ हुँदै नेपाल भित्रिएको 1 क्विन्टल सुन साउन 2 गते राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। अनुसन्धानका क्रममा 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। संगठित अपराध सम्बन्धी कसुर गर्नका लागि अनुसन्धान गर्न सीआईबीलाई सुम्पिएको थियो। ब्युरोले सोमबार एसपी सञ्जय सिंह थापाको नेतृत्वमा छुट्टै विशेष टोली बनाएर अनुसन्धान प्रक्रिया अघि बढाइसकेको छ। नेकपा एमाले पनि प्रहरीबाट भइरहेको उक्त अनुसन्धानलाई अविश्वास व्यक्त गरिरहेको छ। दलहरूका आफ्नै फरक फरक माग र अडानका कारणले सुन तस्करमा संलग्न मालिकहरू पक्राउ पर्नुको साटो झनै उम्किन थालेको आरोप लाग्न थालेको छ। नेकपा एमालेमा अहिले नेता भीम रावल गुमनाम बनेका छन्। आम निर्वाचनमा अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि उनी निष्क्रिय जस्तै बनेका हुन्। एमाले भित्र रावलले प्रभावशाली नेताको छवि समेत बनाएका थिए, तर ओलीले उनलाई बिस्तारै पार्टीबाट किनारा लगाइदिएका छन्। 10औं महाधिवेशनमा भीम रावलले ओलीकै विरुद्धमा निर्वाचन लडेका थिए, जहाँ रावल पराजित भएका थिए। त्यसयता रावलको राजनीतिक यात्रा निरन्तर ओह्रालो लाग्दै गएको छ। राजनीतिक दलहरूमा पनि आन्तरिक लोकतन्त्र बलियो हुनुपर्छ, तर नेपालका राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र ज्यादै कमजोर छ। कम्युनिस्ट पार्टीहरूमा त झन् एकजनाको मात्रै बोलवाला हुने प्रवृत्ति छ। नेकपा एमालेका केपी ओलीले आफ्नै सबै विरोधीहरूलाई पाखा लगाएका छन्। भीम रावल र घनश्याम भुसाल एमालेका प्रभावशाली नेता थिए। 2077 मा ओलीले गरेको संसद विघटनलाई साथ नदिएपछि ओली उनीहरू विरुद्ध आक्रामक बन्दै गए। 2078 मा भएको एमालेको 10औं महाधिवेशनमा भीम रावलले ओली विरुद्ध अध्यक्षमा उम्मेदवारी दिए, तर भीम रावल ओलीसँग पराजित हुन पुगे। ओलीले त्यसपछि रावललाई पार्टीबाट किनारा लगाउने काम गरे। 2079 मा भएको आम निर्वाचनमा ओलीले एमालेबाट रावल र भुसाललाई संसदको टिकट दिएनन्। टिकट नपाएर रुष्ट बनेका भुसालले एमाले परित्याग गरे। यता रावल भने अहिले एमालेमा भूमिका विहीन जस्तै बनेका छन्। ओलीले पार्टीमा लामो समयदेखि निषेधको राजनीति गर्दै आएका छन्। एमाले भित्र चाहिँ असहमतिका स्वरहरूलाई चाहिँ निषेध गरिएको छ। एमाले भित्र त्यहाँ चाहिँ नेतृत्वको विरुद्धमा चाहिँ नेतृत्वको असफलताको विरुद्धमा, नेतृत्वले लिने नीतिगत निर्णयहरूको विरुद्धमा, नेतृत्वको कार्यशैलीको विरुद्धमा
नेतृत्वले पार्टी सञ्चालनको जुन विधि र प्रक्रिया अपनाएको छ र जस्तो चाहिँ किसिमले चाहिँ सोच र दृष्टिकोणहरू अगाडि ल्याएको छ त्यसको विरुद्धमा चाहिँ त्यो त्यहाँ बहस चिन्तन छलफल सबै निषेध गरिएको छ र केपी ओलीलाई देवत्वकरण गर्न चाहिँ एक थरी मान्छेहरू त्यहाँ लाएछन्। जब पार्टीभित्र नेताको देवत्वकरण हुन्छ या स्टालिनकरण हुन्छ तब त्यो पार्टीको चाहिँ पतन असम्भावी छ। त्यस्तै कारणले गर्दा हो नेपाल कम्युनिस्ट पार्टी एमालेको 60% प्लस क्रियाशील सदस्यहरूले एक्टिभ मेम्बरहरूले आफ्नो पार्टी सदस्यता रिन्यू गरेनन्। लोकतान्त्रिक व्यवस्थामा पार्टीभित्र सबै नेताहरूले आफ्ना विचार राख्ने र प्रतिस्पर्धा गर्ने स्वतन्त्रता हुनुपर्छ। यदि पार्टीमा प्रतिस्पर्धालाई निषेध गरिएमा त्यो पार्टी तानाशाही बन्न पुग्छ। ओलीले आफ्ना असहमतिका स्वरहरूलाई दबाउँदै गएका छन्, जुन कुरा ओलीकै लागि घातक हुने देखिन्छ। कुनै पनि चाहिँ पार्टीमा नेतृत्वको चाहिँ कार्यशैलीलाई लिएर चाहिँ छलफल हुन पाउनुपर्छ। नेताले लिएको विचार नीति र निर्णयहरूलाई लिएर छलफल हुनु पाउनुपर्छ। त्यो निषेध गरिसकेपछि त्यो पार्टी तानाशाही हुन्छ। त्यो चाहिँ उत्तर कोरियाको र भियतनामको चाहिँ बाटोमा कम्बोडियाको बाटोमा गयो। त्यो नेपालमा त्यो खालको राजनीति चल्दैन। त्यो खालको राजनीति गर्न रुचाउनेहरूले र नेतालाई चाहिँ अब किमिन सङ्घ जस्तो बनाउन खोज्नेहरूले चाहिँ बुझिहाल्नु त्यो पार्टीको पतन चाहिँ तीव्र गतिमा भइरहेको। कमजोर बन्दै ओली। राजकीय सत्तादेखि पार्टी प्रमुख बनेका एमाले अध्यक्ष केपी ओली कहिले बहुमतमा त कहिले अल्पमतमा पर्ने गरेका छन्। संसदमा झण्डै 2/3 बहुमत पाएर सरकारको नेतृत्व गर्नेदेखि अल्पमतमा पर्ने सम्मको परिघटनाले ओलीलाई सधैँ पछ्याइरहेको छ। आखिर ओली शक्तिशाली बने पनि किन सबैतिरबाट लखेटिन्छन्? ओली जति दृढ सुनिन्छन् त्यति नै कमजोर धरातलमा समेत पुग्ने गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक गरेको संसद विघटनले राजनीतिक रूपमा नेकपा एमाले आजसम्म पनि एक्लिने गरेको छ। असंवैधानिक रूपमा गरेको संसद विघटनकै कारण झण्डै 2/3 जनमत पाएको तत्कालीन नेकपा विभाजन भयो। पार्टी विभाजनपछि माओवादी केन्द्र, कांग्रेस लगायतका दलको सहकार्यमा 5 दलीय गठबन्धन निर्माण भयो। नेकपा विभाजनपछि यसको असर एमालेमा पनि पर्यो। यसको मुख्य दोषी ओलीलाई नै करार गरियो। कारण थियो पार्टी नेतृत्वमा ओली हुनु। चाहना जसको जे भए पनि एमाले निर्माणका लागि संघर्ष गरेका माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू छुट्टै पार्टी स्थापना गर्ने अवस्थामा पुगे। गएको महाधिवेशनमा पनि अवस्था भिन्न देखिन सकेन। ओलीसँग पार्टी अध्यक्षमा प्रतिस्पर्धा गरेका भीम रावल हुन् वा उपाध्यक्षमा प्रतिस्पर्धा गरेका घनश्याम नै। उनीहरू एमालेमा किनारा लाग्नै पर्ने अवस्था बन्यो। भुसाल त माधव नेपालको पार्टीको महासचिव नै बनिसकेका छन्। भीम रावल राजनैतिक रूपमा न यता न उता भएका छन्। अझ पार्टीमा ओलीको गुणगान गाउन सक्ने बाहेकले स्थान पाउन सकेनन्। पहिलो पटक वामदेव गौतमको समर्थनमा एमालेको अध्यक्ष निर्वाचित भएका ओली पटक पटक देशको प्रधानमन्त्री बने। उनका हरेक सफलताका पछाडि कुनै न कुनै प्रभावशाली नेताको समर्थन रहेकै देखिन्छ। ओली भित्रको बदलाव र कडा स्वभावका कारण एमालेलाई उनले किनारामा पार्दै आएका छन्। पुस 10 गते माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्दै एमाले फेरि सत्तामा त फर्कियो, तर माओवादीसँगको सत्ता सहकार्य 2.5 महिना पनि टिक्न सकेन। जसकारण एमाले सभामुख बाहेकका अन्य संवैधानिक पदहरू सबै गुमाउने बाटोमा गएको छ। यतिसम्म कि राष्ट्रपति बन्न ओली आफैले नेकपा एसका अध्यक्ष माधव नेपाललाई गरेको अफरले पनि विश्वासको वातावरण बन्न सकेन। संसदमा समानुपातिक मतलाई हेर्दा एमाले नै सबैभन्दा ठूलो दल हो। यसलाई मानक ठान्दा पार्टी फुट र क्षयीकरणले एमालेमा केही प्रभाव नपरेको जस्तो देखिएला। तर यथार्थमा ओलीको बदलाव र प्रवृत्तिकै कारण एमालेले पाउनुपर्ने सबै थोक गुमाउने कुरा थप सशक्त बन्दै गएको छ। पार्टी भित्रै पनि उनको व्यवहारबाट आजित नेताहरू उनी विरुद्ध बोल्ने हिम्मत गर्दैनन्। अरूको शक्तिलाई नगर्ने र मिल्न नसक्ने व्यवहारकै कारण ओली राजनैतिक रूपमा एक्लिँदै गएको राजनैतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्।
राजनीतिमा नैतिकता र आदर्श हुन जरुरी छ, तर पछिल्लो समय नेताहरू नै नैतिकता र आदर्शलाई भुलेर परिवारवादमा लिप्त हुन थालेका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परिवारवादमा लिप्त भएको आरोप छ। प्रचण्ड अहिले आफ्नो राजनीतिक विरासत धान्न आफ्नै सन्तानलाई अगाडि बढाउँदै लगिरहेका छन्। प्रचण्डले मात्रै होइन, अन्य नेताहरू पनि आफ्नो छोराछोरीलाई राजनीतिबाटै थुप्रै लाभ दिइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परिवारवादमा लिप्त हुन थालेका छन्। प्रचण्ड अहिले आफ्नो राजनीतिक विरासत धान्न आफ्नो सन्तानलाई अगाडि बढाउँदै लगिरहेका छन्। जनताको छोराछोरीलाई जनयुद्धको नाममा अग्रणी मोर्चामा मार्न र मर्नका लागि अगाडि पठाउने प्रचण्ड अहिले आफ्नो राजनीतिक विरासत जोगाउन परिवारका सदस्यहरूलाई स्थापित गराउन खोज्दैछन्। पद र पैसाको कुरा आउने बित्तिकै परिवार र सन्तान सम्झिने प्रचण्डले चुनाव र आन्दोलनको समयमा मात्रै जनतालाई सम्झिने गरेका छन्। पाकिस्तानका जुल्फिकर अली भुट्टोले आफ्नो सन्तान बेनजीर भुट्टोलाई राजनीतिमा अगाडि बढाएका थिए। आफू प्रधानमन्त्री बनेपछि बेनजीर भुट्टोलाई महत्वपूर्ण जिम्मेवारी दिँदै जाँदा उनी पाकिस्तानको प्रधानमन्त्रीसम्म बन्न पुगिन्। प्रचण्ड पनि अहिले त्यही दिशातर्फ उन्मुख भएका छन्। नेताहरूले आफ्ना सन्तानलाई राजनीतिमा बढाउन खोजेको थुप्रै इतिहास छ, तर त्यो प्रत्युत्पादक समेत बनेको उदाहरणहरू समेत छन्। नेपालमा नेताका सन्तान राजनीतिमा सक्रिय भएको धेरै घटनाहरू छन्, तर हालसम्म कुनै पनि प्रधानमन्त्रीका छोराछोरी प्रधानमन्त्री बन्न सकेका छैनन्। गिरिजा प्रसाद कोइरालाका छोरी सुजाता कोइराला, बीपी कोइरालाका छोराहरू प्रकाश कोइराला र शशाङ्क कोइराला अगाडि बढ्न खोज्दा खोज्दै पछि परिसकेका छन्। प्रचण्डले समेत अहिले आफ्नो परिवारभित्रबाट राजनीतिक विरासत विकास गरिरहेका छन्। प्रचण्डले आफ्नो छोरा छोरीहरूका साथै बुहारीलाई समेत राजनीतिमा सक्रिय राखेका थिए। छोरा प्रकाश दाहालको मृत्यु पश्चात आफ्नो विरासत जोगाउन प्रचण्डले छोरीहरू रेणु दाहाल, गंगा दाहाल र बुहारी बिना मगरलाई राजनीतिमा अगाडि बढाएको देख्न सकिन्छ। प्रचण्डले आफ्नो छोरी गंगा दाहाललाई आफ्नो सचिवालय हेर्न जिम्मेवारी दिएका छन् भने अर्की छोरी रेणु दाहाललाई भरतपुर महानगरपालिकाको मेयर बनाउन सफल भएका छन् भने बुहारी बिना मगरलाई खानेपानी मन्त्री बनाइसकेका छन्। प्रचण्डले आफ्नो परिवारका सदस्यहरूलाई महत्वपूर्ण जिम्मेवारी दिँदै आएका छन्। अहिले प्रचण्डको सबैभन्दा बढी ध्यान छोरी तथा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालमाथि छ। प्रचण्ड आफैले समेत रेणुको प्रशंसा गर्दै हिँडेका छन् भने देश बाहिर समेत रेणुको प्रशंसा भइरहेको बताउन भ्याइसकेका छन्। यसरी प्रचण्डले आफ्नो छोरीलाई अगाडि बढाउन खोजेको र धेरै आशा राखेको कुरा प्रष्टसँग बुझ्न सकिन्छ। रेणुले महाधिवेशन पछि ठूलै छलाङ मार्ने निश्चित छ। प्रचण्डले स्थापना गरेको राजनीतिक विरासतको उत्तराधिकारी उनकै छोरी रेणु हुने संकेत देखिँदै आएको छ, जसको लेखाजोखा प्रचण्डले लिएको एकपछि अर्को कदमले पुष्टि हुँदै जानेछ। राजनीति देश र जनताका लागि गरिन्छ। राजनीति गर्ने व्यक्ति पारिवारिक स्वार्थ भन्दा माथि उठ्नुपर्छ, तर नेपालका धेरै जसो नेताहरू परिवारवाद भन्दा माथि उठ्न सकेका छैनन्। लोकतन्त्र जनताको शासन हो, तर त्यही लोकतन्त्रमा नेताहरू हाली मुहाली भएका छन्। हिजो भुइँ मान्छेको शासन स्थापना गर्न भनेर हिँडेका नेताहरू नै आज सत्ता स्वार्थमा लिप्त भएका छन्। जनताका छोराछोरीले जिन्दगी चलाउन विदेश जानु बाध्यता हुँदा नेताका सन्तानले विलासी जीवन बिताउनु लोकतन्त्रका लागि राम्रो पक्ष भने पक्कै होइन। पछिल्लो समय प्रतिनिधि सभा सही रूपमा सञ्चालन हुन सकेको छैन। नेकपा एमालेको अवरोधका कारण संसद बन्द बन्दै गएको छ। एमाले सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने मागलाई अघि बढाइरहेको छ, तर सरकारले भने एमालेको त्यो मागलाई खासै चासो दिइरहेको छैन। संसद निरन्तर अवरोध भइरहँदा समेत सत्ता पक्ष र प्रतिपक्ष यसलाई खुलाउनै संवेदनशील हुन सकेका छैनन्। बरु एमाले र सरकार बीच विवाद झन् पेचिलो बन्दै गएको छ। एमाले सानो मुद्दालाई पनि बेला बेला संसद अवरुद्ध गर्दै आएको इतिहास छ। हवस् त आजलाई न्यूज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।